सुन्दर माछा पोसे हिमालसँगै मुस्कुराइरहेका यी हिमलहरहरू त पोखराको अनुपम विशेषता नै हो। कसलाई थाहा नहोला पोखरालाई परिपूर्ण बनाउने यो माछा पोसेको कथा। तर माछा पोसेसँगै फस्ताइरहेको यो पशु विकास फार्मलाई र यसका क्रियाकलापलाई भने धेरैले नचिनेको हुन सक्छ। विगतमा भेडी फार्मको नामले चिनिने यो पशु विकास फार्म पोखरा विमानस्थलदेखि दक्षिण 5 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। भेडाका साथै भैँसी, बङ्गुर, कुखुरा तथा चरण विकासको रूपमा विकास हुँदै आएको यो फार्मले हाल स्थानीय नस्लको भैँसीमा नस्ल सुधार गरी उत्पादकत्वमा वृद्धि गर्ने, उन्नत तथा उपयुक्त नस्लका पशु पक्षी घाँसको बिउ बेर्ना उत्पादन गरी कृषकहरूलाई उपलब्ध गराउने, पशु पक्षीहरूको उत्पादकत्व र गुणस्तरमा वृद्धि गरी उपयुक्त प्रविधिहरू र प्राविधिक सेवा कृषकहरूमा पुर्याई एउटा स्रोत केन्द्रको भूमिका निर्वाह गर्दै आएको छ। स्थानीय नस्लको भैँसीको उत्पादन क्षमता एउटा सीमा सीमित छ। उदाहरणको लागि भनौँ, प्रति वेद 600 लिटर दुध उत्पादन हुन्छ उनीहरूबाट भनेदेखि क्रस ब्रिड वर्णशंकर भैँसीहरूको चाहिँ उत्पादन क्षमता बढाउन सक्ने प्रशस्त सम्भावना भएकोले एकदमै लोकप्रिय भैँसी चाहिँ हाम्रो यो मुर्रा नस्लको भैँसी छ, जुन भारतमा उत्पादित भएको हो। र यो मुर्रा नस्लको भैँसीको राङ्गोहरूबाट उत्पादन भएका वर्णशंकरहरूको चाहिँ उत्पादन क्षमता करिब स्थानीयको भन्दा 2 गुणा दोब्बरभन्दा पनि बढी उत्पादन भएकोले नस्ल सुधार कार्यक्रमहरू सञ्चालन भएका छन्। कुखुरामा चाहिँ हाम्रो यो पुरानो ब्रिड हो, न्यू ह्याम्पसायर जातको हो र यो डुअल पर्पज भन्छ, अर्थात् मासु र फुल दुवैको लागि पाल्न उपयुक्त छ। तर एकदम चाहिँ कमर्सियल दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले त्यति उपयुक्त नभए पनि यो गाउँठाउँमा जहाँ म्यानेजमेन्ट अलिक कमजोर छ, जहाँ छाडा छाडा पाल्न सकिन्छ, त्यहाँ पनि उपयुक्त भएकोले खास गरी ग्रामीण क्षेत्रमा उपयोगी यो ब्रिडलाई चाहिँ हामीले यहाँ हुर्काउँछौँ र एक दिन चल्ला उत्पादन गरिरहेका छौँ र ती चल्लाहरू चाहिँ ठाउँ ठाउँमा पठाउने गरिन्छ। बङ्गुरको पनि के छ भने यहाँ चाहिँ ल्यान्ड्रेस, योर्कसायर र चाहिँ ड्युरोक नस्लका शुद्ध ब्रिडहरू छन् र तिनका क्रसहरू पनि हामीले राखेका छौँ। र यसको चाहिँ उद्देश्य के हो भने साना पाठापाठी 35 दिनमा हामीले चाहिँ पाठापाठी छुट्याउँछौँ माउबाट र ती पाठापाठीहरूलाई चाहिँ पहिलो प्राथमिकता ब्रिडर किसानलाई दिन्छौँ र ब्रिडर किसानले चाहिँ त्यहाँ गएर आफ्नो गोठमा त्यसको चाहिँ उत्पादन गर्दछ, मल्टिप्लाई गर्दछ र त्यसपछि चाहिँ मासुको लागि उत्पादन गर्ने किसानलाई उनले बाँड्न सक्छन्। यस अवधारणा अनुसार चाहिँ हामीले ब्रिडर किसानलाई पहिलो प्राथमिकता दिन्छौँ, त्यसपछि पनि करिब मोर देन 75% चाहिँ हामीले पाठापाठी हाम्रो फ्याटनिङ काम पनि जान्छ। जम्मा जम्मी 124 हेक्टर क्षेत्रफलमा फैलिएको यो फार्ममा भैँसी पालन शाखा, भेडा पालन शाखा, बङ्गुर पालन शाखा, कुखुरा पालन शाखा, चरण तथा घाँसे बाली र लेखा प्रशासन गरी 6 वटा शाखाहरू रहेका छन्। जम्मा 39-40 जना कर्मचारी कार्यरत यो फार्मले आफ्नो उद्देश्य अनुरूपको काममा निकै सफलता प्राप्त गरेको छ। आर्थिक वर्ष 2060-61 सञ्चालन हुँदै आएको दोहोरो मार्ग व्यवस्थापन प्रणालीबाट फार्मलाई अतिरिक्त आमदानी बढ्नुको साथै फार्ममा उपलब्ध स्रोत साधनको पूर्ण सदुपयोग हुन गएको छ। यस प्रणालीबाट थप राजस्व वृद्धि गर्नुको साथै 30% रकम कर्मचारी वर्गलाई प्रोत्साहन स्वरूप वितरण गरिने व्यवस्था भएबाट फार्मको नियमित कार्यक्रमलाई समेत सहयोग पुगेको छ। जुन सरकारी जो स्रोतहरू छ, साधनहरू छ, त्यसको उपयोगिता पुरै रूपमा भएको छैन भनेदेखि त्यसलाई पनि उपयोग गर्ने एकातिर, अर्कोतिर चाहिँ नि कर्मचारीहरूलाई पनि केही मोटिभेसनल, केही चाहिँ प्रेरणा पनि मिलोस् भन्नको लागि यो सञ्चालन भएको हो। र यस फार्ममा पनि गत आर्थिक वर्षदेखि दोहोरो मार्ग व्यवस्थापन प्रणाली सुरु भएको छ। त्यस अन्तर्गत हामीले छलफल गरेर 2 वटा चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। एउटा चाहिँ दाना उत्पादन, पशु पक्षीको दाना उत्पादन गर्ने कार्यक्रम रहेको छ, अर्को चाहिँ मासुको लागि पाडाहरू हुर्काउने कार्यक्रम हामीले राख्यौँ र त्यसलाई चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ। अलि यो मासुको लागि पाडा उत्पादनमा चाहिँ जति हामीले फाइदा सोचेका थियौँ सुरुमा त्यति भएन, किनभने त्यति प्राइसमा चाहिँ, किनभनेदेखि हाम्रो कन्ज्युमरहरूले चाहिँ राम्रो गुणस्तरीय मासु हो, त्यस कारण चाहिँ यसको बढी पैसा पर्दछ भन्ने हिसाबले त्यो मार्केट अहिलेसम्म डेभलप भइसकेका छैन हाम्रो यहाँ, पछि पछि होला हामी आशावादी छौँ। त्यस कारण चाहिँ हामीले चाहिँ अलिक सस्तोमा दिनुपर्ने भयो, तर हामीलाई घाटा त लागेन। हामीले चाहिँ 56 वटा चाहिँ पाडाहरू हुर्काएर
हाल हमें बजार में 30 रुपया प्रति केजी जीवित तौल के आधार में हमें बेच्यौं र हमें सोचा थे 40 रुपया प्रति केजीसम जान सकला क्वालिटी अनुसार तर ते अलि भएन। जस्तो दाना यदि हम बनाउँछौं बनाइरहेछौं तो दाना चाहिँ हामीले आफ्नो चाहिँ यहाँ रेगुलर प्रोग्राम में प्रयोग गरिरहेछौं केही केही मात्रामा बाहिर पनि गइरहेछ र हामी कहीं बन्ने भएको हुनाले दानाको क्वालिटी में हामीले चाहिँ निकै निगरानी गरेर राम्रो बनाउन सकियो त्यसबाट उत्पादन पनि बढेको चाहिँ हामीलाई महसुस भएको छ। दोस्रो कुरा चाहिँ अब धेरै चाहिँ टाढाबाट ल्याउँदाखेरि धेरै दिनसम्म चाहिँ स्टोर गर्दाखेरि पनि दानाको क्वालिटी घट्ने ती सब कुराहरू चाहिँ हटेको छन्। त्यसकारण चाहिँ अब यो वास्तवमा रेगुलर प्रोग्राममा पनि यसले चाहिँ निकै टाइप टेवा दिएको छ नम्बर एक। नम्बर दुई के छ भने त्यहाँ चाहिँ इन्भल्भ भएका कर्मचारीहरू अथवा चाहिँ समस्त कर्मचारीहरू पनि त्यसमा चाहिँ अलि आशावादी भएका छन् अलिकति मोटिभेसनलको चाहिँ पार्ट आएको छ। तेस्रो कुरा के छ भने उनीहरुको चाहिँ प्राविधिक क्षमतामा पनि विकास भएको छ किन आफै गर्दाखेरि चाहिँ झनै चाहिँ उनको चाहिँ कन्फिडेन्सहरु डेभलप हुने नयाँ नयाँ कुराहरु सिक्ने नयाँ नयाँ प्रब्लम आएपछि फेस गर्न सक्ने क्षमताहरु बढ्ने यस्ता कुराहरु देखिएको छ। फार्मबाट प्रत्येक वर्ष 15-20 वटा उन्नत नस्लका प्रजनन योग्य राँगोहरु जिल्ला पशु सेवा कार्यालय मार्फत कृषकहरुलाई वितरण गर्ने कार्यबाट दूध तथा मासुको उत्पादनमा 3 गुणा वृद्धि भई कृषकहरुमा निकै हौसला बढेको छ। साथै फार्मले सफा दूध उत्पादन पशु वस्तुको हेरचाह आहारा गोठ व्यवस्थापन जस्ता कुरामा दिएको सिपबाट कृषकहरूलाई निकै फाइदा पुगेको छ। फार्मले प्रत्येक वर्ष 600-700 को संख्यामा उन्नत नस्लका बंगुरका पाठापाठी कृषकहरूलाई बिक्री वितरण गर्दै आएको छ। यो फार्ममा यसरी व्यवस्थित किसिमले दाना पानी दिने र बस्ने ठाउँको व्यवस्था गरेको हेरेर कृषकहरूले धेरै कुरा सिक्न सक्छन्। यी अछामे गाई हुन्। जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत नेपालको अछाम जिल्लामा पाइने अछामी नस्लका यस्ता गाई पालन गरेर यस फार्मले नेपालबाट लोप हुने अवस्थामा पुगेको आफ्नो चिनारी जोगाएको छ। संसारमै अति सानो गाई भनेर चिनिने यी गाईलाई कसै कसैले 9 मुठे गाई पनि भन्ने गर्दछन्। उचाइमा सारे सानो हुने भएर पनि यसो भनिएको हुन सक्छ। भेडी फार्मको नामले चिनिने यो पशु विकास फार्ममा यति बेला भेडाको संख्या भने सारै थोरै छ। यी कागे जातका भेडा हुन्। यी भेडाका थुम्मा र पाठीहरू कृषकहरूलाई वितरण गरी फार्मले आफ्नो पुरानो पहिचान कायमै राखेको छ। यी कागे भेडा ऊन मासु र मलको लागि मध्य पहाडी क्षेत्रमा निकै प्रचलित छन्। कुखुराका धेरै जातहरूमध्ये एउटा लोकप्रिय जात न्यू ह्याम्पसायर पनि हो। यी चल्लाहरू पनि न्यू ह्याम्पसायर जातकै हुन्। एक दिने कुखुराका चल्ला उत्पादन तथा वितरण गर्ने कार्यक्रम अन्तर्गत फार्मले हाल वर्षको 1.5 लाख चल्ला जिल्ला पशु सेवा कार्यालय मार्फत र सोझै फार्मबाट कृषकहरूलाई बिक्री वितरण गर्दै आएको छ। ग्रामीण क्षेत्रमा छाडा छोडेर पनि पालन गर्न सकिने यो जातको कुखुरा फूल र मासु दुवैको उत्पादनको लागि लोकप्रिय रहेको छ। यहाँ प्रत्येक बुधबार बिहान 8 बजेदेखि नै एक दिने चल्लालाई रानीखेत विरुद्धको F1 भ्याक्सिन लगाई कृषकहरूलाई वितरण गरिन्छ। गाई भैँसी पालन गर्दा हरियो घाँसको अधिकतम उपयोग गर्न सके मात्र
उत्पादन लागत घटाउन र मुनाफा बढाउन सकिन्छ भन्ने कुराको उदाहरण यो फार्मले प्रस्तुत गरेको छ। यो फार्ममा हिउँद मौसममा जै घाँस तथा बर्सिम उत्पादन गरी भैँसीलाई खुवाउने गरिन्छ। साथै त्यो सेन्टी दिनानाथ जस्ता साइलेज बनाउन सकिने घाँसको खेती पनि हुने गर्दछ। यो घाँसबाट बनेको साइलेज हो, एक किसिमको घाँसको गुन्द्रुक भने पनि हुन्छ यसलाई। यसरी बनाइएको साइलेज हिउँदको बेलामा पशुको लागि निकै पौष्टिक आहार बन्दछ। यो फार्ममा प्रत्येक वर्ष 600 मेट्रिक टन साइलेज उत्पादन गरी 5 महिनासम्म भैँसी रागोलाई खुवाउने गरिन्छ। अब उत्पादन र उत्पादकत्वको वृद्धि गर्नको लागि नस्ल सुधारको कार्यक्रम चाहिँ एकदम जरुरी नै छ। खास गरी भैँसी हाम्रो देशको लागि धेरै इम्पोर्टेन्ट कमोडिटी हो, होइन? 60-70% भन्दा पनि बढी चाहिँ यसमा यसको दुधमा र मासुमा चाहिँ यसको योगदान रहेको छ। त्यसैले चाहिँ नि अब जति पनि हामीले राङ्गोहरू हरेक वर्ष वितरण गर्दछौँ, त्यो राङ्गोहरू गएर त्यहाँ क्रस ब्रिडिङ गर्दछन् र तिनीहरूबाट निस्केका सन्ततिहरूबाट दुध उत्पादन र साथसाथै मासु उत्पादनमा पनि सकारात्मक चाहिँ योगदान पुगेको छ। र त्यस्तै चाहिँ यो बङ्गुरको कुरा गर्ने हो भने पोखरा क्षेत्र नै वास्तवमा यो क्षेत्रमा एउटा स्रोत केन्द्रको रूपमा डेभलप भएको छ। यो सरकारी फार्म मात्र नभइकन अन्य चाहिँ किसानहरू पनि यो बङ्गुरको पाठापारी उत्पादन गर्ने र यहाँ मात्रै होइन कि छरछिमेकका जिल्लाहरूमा पनि वितरण गर्नको लागि सक्षम भएका छन्। त्यस कारणले चाहिँ यो फार्मले हामीले प्योर ब्रिड मेन्टेन गरेर ती ब्रिडर किसानहरूलाई चाहिँ लगातार हामीले सप्लाई गर्न सक्यौँ भने र व्यवस्थापनमा चाहिँ सुधार ल्याउन सक्यौँ भने पक्कै पनि अझै पनि यसको उत्पादन क्षमता, पोखराको क्षेत्रको उत्पादन क्षमता अझै बढेर जान्छ जस्तो मलाई लाग्छ। वास्तवमै पोखराको लामपाटनमा अवस्थित यो पशु विकास फार्म पश्चिमाञ्चल क्षेत्रको लागि मात्र होइन अधिराज्यकै नमुना फार्म हो। यो फार्मले पशु विकासमा पुर्याएको योगदान प्रशंसनीय छ। पोखराको सुन्दरतासँगै मौलाउँदै गरेको फार्मलाई अझ सबल र उदाहरणीय बनाउन सकिने प्रशस्त सम्भावनाहरू छन्। यसको लागि सबैको हौसला, सहयोग र सुझावको फार्म सधैँ अपेक्षा राख्दछ।